विश्वभरबाट dcnepal.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म अर्जुन दाहालको यहाँहरू सबैलाई अङ्गालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। दर्शक महानुभावहरू, हामी नेपालमा भइरहेको पछिल्लो घटनाक्रमसँग जोडिएर द ब्रिज टकमा विशेष कुराकानी गरिरहेका छौँ। आज हामीले नेपालसँग अहिले प्रत्यक्ष सम्पर्कमा रहेर माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमाहाङसँग केही जानकारीमूलक सूचनामूलक कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँ हामीसँग जोडिसक्नु भएको छ। सर्वप्रथम म डाक्टर साहबलाई, माननीय मन्त्रीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्ते। माननीय मन्त्रीज्यू, अब विषयहरू थुप्रै छन्, तिनीहरूलाई म छोटकरीमा दर्शकहरू सामु लैजाने प्रयास गर्छु। अहिले सरकार के को तयारीमा लागेको छ? अब चुनावको तयारीमा अगाडि बढिसकेको छ सरकार आफ्नो दैनिक क्रियाकलापमा दैनिक कामको निम्ति सरकारले काम गरिरहेको छ र अर्को अहिलेको सन्दर्भमा अब चुनावमा जाने भनेर घोषणा गरिसके पछाडि तिथिमिति तोकिसके पछाडि त्यसको पूर्व तयारीको निम्ति पनि सरकार लागिरहेको छ। अर्कोतर्फ हाम्रो संघीय संसदको जुन सभाहरू मध्ये प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभा मौजुदा छ। राष्ट्रिय सभाको बैठकको निम्ति अर्थात् उसको बैठक आह्वान गर्नको निम्ति छलफलमा जुटिरहेको छ। सम्भवतः अब हामी 1-2 दिनभित्रै राष्ट्रिय सभाको बैठक आह्वान गर्ने पूर्व तयारीमा छौँ र हामीले करिब 16 गतितिर हामीले राष्ट्रिय सभाको बैठक आह्वान गर्ने तयारीमा हामी छौँ र हामी त्यहीतर्फ लागिरहेका छौँ। अहिले हजुर, यहाँ कानुन मन्त्री हुनुहुन्छ। कानुन मन्त्री भइसके पछाडि पक्कै पनि कानुन संविधानसँग जोडिएका विषयहरू आउँछन्। अहिले धेरै जसो कानुनविदहरूले, संविधानविदहरूले यो अहिले सरकारले गरेको कदम चाहिँ असंवैधानिक भयो भनेर तर्क गरिरहनु भएको छ। पक्कै पनि यहाँले संवैधानिक भएको नभएको विषय त आफू कानुनको विद्यार्थी पनि भएको हुनाले हिजो चाहिँ उपसभामुखसम्म भएर एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसकेको मान्छेले यस विषयलाई अलिकति बायस नभइकन हेर्दाखेरि यो संवैधानिक असंवैधानिक विषयमा यहाँको अलिकति विचार आओस् न मन्त्रीज्यू। हामीले जहिले पनि कुराहरू गर्दाखेरि, कामहरू गर्दाखेरि बायस भएर गर्नु हुँदैन। हजुर, त्यसको पक्षमा म जहिले पनि उभिन्छु र बायस भएर कहिले पनि त्यस्तो कुराहरू गर्न हुँदैन। हामीले त्यस्तो कुनै पनि गतिविधि गर्न मिल्दैन। र अहिले जुन प्रकृतिको कामहरू भयो अथवा जुन खालको अहिले भइरहेछ त्यो जसरी बाहिर चर्चा भइरहेछ त्यो चर्चा भए बमोजिमको अवस्था सृजना भएको होइन। र हामीले कुनै पनि कामहरू गर्दाखेरि संवैधानिक रूपले, कानुनी रूपले मात्रै हामीले काम गर्नुपर्छ। जसरी संविधान र ऐन कानुनले निर्देश गरेको हुन्छ सोही बाटोलाई समातेर मात्रै हामीले त्यस्तो कामहरू गर्न सक्छौँ र गरिरहेको छौँ र हामीले त्यही काम गरेको छौँ। अहिले मन्त्रीज्यू, अब के अरे यो अवस्थामा चुनावको लागि अहिले भन्नुभयो अब तयारी लगभग तिथिहरू घोषणा भइसके पछाडि चुनावमा जाने कुरामा सरकार आफ्नो तरिकाले अगाडि बढेकै होला। तर प्राविधिक रूपमा अनि व्यावहारिक रूपमा चाहिँ अहिले अलिकति सम्भव छैन। खास गरी कोरोनाको प्रभाव चाहिँ बढिरहेको छ। युरोपदेखि लिएर क्यानाडादेखि लिएर बेलायतमा चाहिँ लकडाउनका घोषणाहरू हुन थालिसकेका छन्। अनि नेपालमा चाहिँ यो व्यावहारिक रूपमा र प्राविधिक रूपमा चाहिँ अलिकति असम्भव भनिन्छ। वास्तवमा त्यो देखिन्छ पनि। यहाँहरू त्यसलाई चाहिँ चुनौतीको रूपमा कसरी लिनुभएको छ? सँगसँगै अर्थतन्त्र अहिले निकै धरापमा पुगेको अवस्थामा सरकारले यो निर्णय गर्दाखेरि ती कुरालाई कतिको ध्यानमा राखेको छ? यी सबै प्रकृतिलाई हामीले ध्यानमा राखेकै छ। जस्तो तपाईले अहिले कुरा गरिरहँदाखेरि 3टा कुरा सँगसँगै उठाउनु भएको छ। अहिले जुन कोभिड-19 को कारणले गर्दाखेरि नेपाल मात्रै नभएर विश्व नै प्रभावित भएको अवस्था छ र यो कोभिड-19 ले सबैलाई प्रभावित पारेछ। प्रत्येक संसारमा रहेका व्यक्तिहरूको, मानिसहरूको जीवन कति बेला जान्छ भन्ने कुरा हामीलाई कसैलाई पनि थाहा छैन र कति बेला मान्छेको जीवन सिद्धिन्छ भन्ने कुरो पनि टुङ्गो छैन। त्यसको प्रभाव नेपालमा पनि प्रत्यक्ष परेको छ र त्यसको प्रभावको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई समेत प्रभाव पारेको अवस्था छ। यहाँले सही जिज्ञासा राख्नु भएको छ। र अर्कोतर्फ हामी कोभिड-19 को कारणले गर्दाखेरि हामीले जुन खालको समस्या भोग्न परिरहेको छ, जुन खालको चुनौतीको सामना हामीले गरिरहेका छौँ, सो चुनौतीको सामना गरिरहँदाखेरि
हामीले हाम्रो अर्थतन्त्रलाई कसरी सुदृढ गरेर अगाडि बढाउनु पर्छ भनिरहँदाखेरि अहिलेको जुन एउटा राजनीतिक परिस्थितिको कारणले गर्दा यहाँको विभिन्न कारणले गर्दाखेरि हामी अहिले चुनावको प्रक्रियामा अगाडि बढ्न पर्छ भनेर हामी लागिरहेका छौँ। हामीले चुनावको प्रक्रियामा अगाडि जानुपर्छ भन्ने कुरा भनिरहँदाखेरि हामीलाई कोभिड-19 को प्रभावको बारे पनि हामीलाई थाहा छ र अर्को हाम्रो अर्थतन्त्रले पनि हामीलाई अहिले सहज रूपले अगाडि बढ्न सक्ने अवस्था नदेखेको अवस्था पनि हामीलाई थाहा छ र यति हुँदै पनि हामीले ताजा जनादेशको निम्ति हामी निर्वाचनमा जान बाध्यात्मक अवस्थामा रहेको कारणले गर्दाखेरि हाम्रा यी विभिन्न चुनौती हुँदै पनि हामी चुनावमा हामी जानुपर्ने हुन्छ र ताजा जनादेशको निम्ति हामीले त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नै पर्ने अवस्था छ। मन्त्रीज्यू, यहाँ छ नि 2047 को संविधान अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने अलिकति सजिलो व्यवस्था गरिएको थियो। त्यसलाई अहिले सुधारिएको संसदीय व्यवस्था भनेर चाहिँ हामीले ल्याएका छौँ। त्यसमा तपाईहरू मन्त्री बन्नुभएको छ र हामी त्यसैका चाहिँ पछि लागिरहेका छौँ। यो सुधारिएको संसदीय व्यवस्थाले पनि स्थिरता नदिने रहेछ नि है। अनि बहुमत नै ल्याए पनि जनताहरू ढुक्क हुनुपर्ने अवस्था देखिएन नि। हाम्रो यहाँको राजनीतिक परिवेश, यहाँको राजनीतिक जुन खालको वातावरण हामीले पहिले र अहिलेमा केही फरक त पाएकै छौँ। जति बेला यहाँले जुन 47 सालको संविधानको कुराहरूलाई एउटा तपाईले एउटा उदाहरणको रूपमा दिँदै हुनुहुन्छ, त्यति बेला यस्तो राजनैतिक अस्थिरतालाई हामीले अन्त्य गर्नको निम्ति, राजनैतिक स्थिरताको निम्ति हामीले केही गरौँ भनेर संविधानमै केही पहिले भन्दा अहिलेको संविधान फरक छ। अर्थात् 2072 मा जारी भएको संविधानमा केही प्रावधानमा फरक छ। फरक ढङ्गले हामीले व्यवस्थित गरेर लिपिबद्ध गर्न सकेका छौँ र गरेका छौँ। यद्यपि अहिले हामी यहाँसम्म आइपुग्दाखेरि जुन 2/3 बहुमतको नजिक पुगेको एउटा दल नेकपा, जसले चाहिँ प्रतिनिधि सभामा यसले 2/3 बहुमत नजिक उसले मत प्राप्त गरेर ऊ अगाडि बढेको थियो। यद्यपि विभिन्न कारणले गर्दाखेरि जसमध्ये अहिले हामीले अहिलेको सन्दर्भमा हामीले काम गरिरहँदाखेरि, सरकारले काम गरिरहँदाखेरि उसलाई हरेक विषयले अप्ठ्यारो परिरहँदाखेरि अब ताजा जनादेशमा जानुपर्छ भन्ने खालको कुरा नै हामीले महसुस गरेर त्यतातर्फ उन्मुख भएर गएको हौँ। तर अहिलेको संविधानले पनि अब तिमी ताजा जनादेशमा जान सक्दैनौ भनेर त काहीँ त उसले गरेका छैन र ताजा जनादेशमा जानु भनेको के त भन्दाखेरि अहिले 2/3 बहुमतको नजिक पुगेर पनि उसले सहज ढङ्गले काम गर्ने वातावरण नभएको कारणले गर्दाखेरि जान पाउने प्रावधानमा त्यसरी जान सकिन्छ नि। हामीले कुण्ठित भएर कुनै पनि काम गर्न नसकिकन, काम गर्न नपाइकन त्यतिकै बसिरहनु भन्दाखेरि त्यो ताजा जनादेशमा गएर हामीले फेरि पनि त्यस्तो खालको मत लिएर आएर जनतालाई केही न केही नयाँ कुराहरू दिनुपर्छ भन्ने खालको कुरातर्फ उन्मुख हुनु त्यस्तो अप्ठ्यारो चिज होइन। त्यसलाई असंवैधानिक भन्न मिल्ने अवस्था चाहिँ देखिँदैन। यहाँ कानुनकै विद्यार्थी पनि हुनुहुन्छ। त्यो प्रधानमन्त्रीले जुन अहिले कदम चाल्नुभयो र केहीले यो कु पनि संवैधानिक कु पनि भयो भनेका छन्, त्योभन्दा अगाडि अरू स्टेपहरू चाहिँ चाल्न सकिन्थ्यो र अन्तिममा कुनै व्यवस्थाले समेट्न नसकेपछि हामी यहाँसम्म पुग्नु पर्थ्यो। प्रधानमन्त्रीले यो कदम चाल्नुभन्दा अगाडि अरू थुप्रै उहाँले चाहिँ प्रक्रियाहरू पुरा गर्नु पर्थ्यो भन्ने खालका कुराहरू यी सबै बकवास हुन्। सबै प्रक्रिया पुरा गरेर आएको र जुन खालको बाहिर अहिले जुन खालको चर्चा परिचर्चा चलिरहेको छ, मान्छेले आफ्नो कुरालाई पुष्टि गर्नको निम्ति विभिन्न उदाहरणहरू दिएर विभिन्न कामहरू विभिन्न कुराहरू राखेर अगाडि बढ्छ नै। र तर पनि त्यस्तो जसरी बाहिर आएको छ, चर्चा भएको छ, त्यस्तो चिज होइन। र हामीले अहिले काम गर्ने सन्दर्भमा, सरकारले काम गर्ने सन्दर्भमा हरेक कुराहरू चाहिँ सँगसँगै अगाडि बढिरहेको अवस्था छ। तपाईँलाई एउटा उदाहरण मैले बताउँ, जस्तो उदाहरणको लागि संवैधानिक परिषदको कुरा छ नि त। संवैधानिक परिषद जुन एउटा विभिन्न संवैधानिक निकायहरूको त्यो आयोगहरूको पदाधिकारी नियुक्ति गर्ने सन्दर्भमा हामीले कामहरू गरिरहँदाखेरि हरेक पटक त्यहाँ चाहिँ काम गर्न नसक्ने अवस्था छ। जस्तै यहाँ करिब 2.5 वर्ष 3 वर्ष बित्न आँटिसक्यो, तर पनि संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने कुरा समेत गर्न नसकेको अवस्था। यी सबै विभिन्न कारण अब धेरै व्याख्या गरिरहँदाखेरि समय धेरै जान्छ। तर त्यो अवस्था एउटा उदाहरण मैले देखाइदिएको यो, त्यो उदाहरणले के पुष्टि गर्छ त भन्दाखेरि अहिलेको सरकारलाई हरेक काम गर्नको निम्ति धेरै बाधा अवरोध सृजना भयो, जसको कारणले गर्दा अहिलेको सरकार 2/3 बहुमतको नजिक पुगेको सरकारले समेत काम गर्ने सहज परिस्थिति उसलाई सृजना भएन भने ताजा जनादेशमा गएर काम गरौँ न त भन्ने खालको कुरातर्फ उन्मुख भएर नै अहिलेको यो परिस्थिति सृजना भएको, जसको कारणले गर्दाखेरि अझै पनि हामीले के गरिरहेका छौँ त नेपाली जनताको निम्ति हामीले सहज परिस्थिति सृजना गर्नको निम्ति र अहिले खालको जुन व्याख्या बाहिर विभिन्न तरिकाले गरिएको छ त्यस्ता कुरा होइन। हामीले ताजा जनादेशको निम्ति जाउँ भनेर मात्रै यतातर्फ उन्मुख भएर हामी अगाडि बढेको हो।
मन्त्रीज्यू यतिखेर नि जुन नेकपा भित्रको विवाद थियो त्यसको कारणले सिङ्गो नेपालभन्दा बाहिर रहेका हामी डायस्पोराका हामी नेपालीहरूले पनि यो विषयमा चिन्ता गर्नुपर्ने अनि त्यसको चाहिँ जुन प्राइस छ त्यो हामी सबै नेपाली जनताले चाहिँ तिर्नुपर्ने अवस्थामा त प्रत्यक्ष नेकपा पार्टी र नेकपाको नेतृत्व जवाफदेही र जिम्मेवारी हुनुपर्छ नि, होइन मन्त्रीज्यू? यस्तो यो परिस्थिति सिर्जना हुनुमा त्यो कस्तो हुन्छ भने त्यो कुनै एउटा पार्टी मात्रै जवाबदेही भन्ने कुरा होइन। जस्तो मैले तपाईँलाई अहिले भर्खरै एउटा उदाहरण देखाएको त त्यो एउटा नेकपा पार्टी मात्रै त त्यहाँ संलग्न होइन नि, त्यहाँ अरू पक्ष पनि छ त्यहाँ। तर के भन्नु, हामीले काम गर्ने सन्दर्भमा अहिले सरकारले काम गर्ने सन्दर्भमा सहज परिस्थितिको सिर्जनै हुन सकेन। हामीले कति कोसिस गर्दा पनि त्यो अवस्था पुर्याउन सकिएन। पुर्याउन नसकिसके पछाडि अब के हो त, यसको निकास के हुन सक्छ त भन्दाखेरि ताजा जनादेशमा गइसके पछाडि अब के हुन सक्छ त्यस पछाडि भन्ने कुरो, त्यो निकास निकाल्नको निम्ति हामी यतातर्फ अनुभव भएको। र अर्को कुरो नेकपा भित्रको विवाद छ, त्यो विवाद पनि आन्तरिक विवादहरू थियो, तर अहिले आएर फेरि पनि त्यो बाहिर पोखियो, जसको कारणले गर्दाखेरि यहाँहरूले जस्तो तपाईँहरू विभिन्न मुलुकमा बस्नुभएका नेपाली मूलका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू पनि एकदम चिन्तित हुनुहुन्छ। कम्तीमा पनि यस्तो नभइदिएदेखि नेपालमा राम्रो हुन्थ्यो कि नेपालले सहज ढङ्गले आफ्नो परिस्थितिलाई सुधार गर्दै राजनीतिक स्थिरतातर्फ उन्मुख भएर हरेक कुराहरूलाई व्यवस्थित गर्दै अगाडि बढ्छ कि भन्ने खालको जुन तपाईँहरूको अपेक्षा थियो, त्यतातर्फ हामी उन्मुख हुँदाहुँदै पनि सहज परिस्थिति सिर्जना नभएको कारणले यहाँले अपेक्षा गरेको जस्तो, नेपाली जनताले अपेक्षा गरेको जस्तो वातावरण सिर्जना हुन सकेन। यो त हामीले महसुस गरेकै छ। भर्खर यहाँले भन्नुभयो राजनीतिक स्थिरता कायम गर्न सकिएन भन्ने कुरा आयो। यसमा खास समस्या चाहिँ संविधान रहेछ कि नेताहरूको सोच? अलिकति मनन गरौँ न। यसमा कस्तो छ भने जस्तै राजनीतिक स्थिरताको निम्ति आम नेपाली जनताहरू र जो मुलुक बाहिर मुलुकभित्र बसेका जो नेपाली जनताहरू हामी छौँ, हामी त्यतातर्फ अनुभव गरेर धेरै लामो समयसम्म हामीले आफ्नो समय आफ्नो जीवनहरू त्यहाँ लगाएका थियौँ, कामहरू गरेका थियौँ। र केही समय हामीले 2072 सालमा जारी भएको संविधान जुन आइसक्यो, हामीले हाम्रो हातमा प्राप्त गरिसके पछाडि केही राजनीतिक स्थिरता हुन्छ कि भनेर हामीले धेरै आशातीत भएर हामी त्यतातर्फ एकदम खुसी भएर लागेकै अवस्था थियो। तर अहिले आएर हामीले के भने हाम्रो जुन वातावरण छ नेपालमा, हामी जति पनि राजनीतिक पार्टीहरू आफ्नो क्षेत्रमा आफ्नो आफ्नो उद्देश्य आफ्नो आफ्नो सिद्धान्त अनुसार काम गरिरहँदाखेरि त्यहाँभित्र पनि अब विभिन्न खालको उताप चढावहरू आयो, जसको कारणले गर्दाखेरि अहिले फेरि पनि के आशंका जन्मिएको छ भने राजनीतिक अस्थिरताको कारणले कतै हामी नेपालीहरू अझ धेरै दुःख पाउँछौँ कि भन्ने खालको कुराहरू एकातर्फ देखिएको छ। अब अर्को यहाँले प्रसङ्ग जुन उठाउनु भएको छ, संविधानले गर्दा कतै यस्तो भएको कि भन्ने खालको कुरा गर्छु। संविधान हामीलाई लाग्छ जुन संविधान सभाले निर्माण गरेको बनाएको संविधानमा पहिलेको संविधानभन्दा अहिलेको संविधान धेरै उत्कृष्ट छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र धेरै कुराहरू हामीले समावेश गरेका छौँ, लिपिबद्ध गरेका छौँ। त्यो संविधानले अहिलेको अस्थिरता कायम गर्यो, अस्थिरता सिर्जना गर्यो भन्ने कुरा होइन। यहाँले एउटा प्रसङ्ग सही उठाउनु भयो, त्यो राजनीतिक दलहरूभित्र राजनीतिक कर्मीहरूभित्रको कुनै व्यक्तिहरूको अथवा कुनै व्यक्तिको सोचमा, कुनै नेताको सोचमा केही त्यस्ता अप्ठ्यारो चिजहरू सिर्जना भयो कि भन्ने खालको जुन तपाईँको आशंका छ त्यो कतै कतै झल्किन्छ पनि, त्यो यसो देखिन्छ पनि। तर पनि हामीले के महसुस गर्नुपर्छ भने त्यस्ता कुराहरू भए तापनि त्यसलाई हामीले बेलैमा व्यवस्थापन गरेर राजनीतिक स्थिरतातर्फ हामी उन्मुख भएर अगाडि बढ्नुपर्छ। यसकै निम्ति हामी ताजा जनादेशको निम्ति हामी जाउँ न त निर्वाचनमा भनेर हामी अगाडि बढेको हो नि त। मन्त्रीज्यू, यतिखेर मलाई एउटा के प्रश्न गर्न मन लाग्यो भने अलि प्रश्न जवाफ दिने नेतामा पर्नुहुन्छ। पार्टी भित्रै घेराबन्दी भयो भन्ने कुरा त त्यो देखिएको छ। पछि उहाँले जुन 19 पृष्ठको एउटा चाहिँ एक किसिमले आरोप पत्र भनौँ अथवा के अरे संस्थागत एउटा प्रतिवेदन लिएर जानुभयो, त्योबाट अलिकति अप्ठ्यारो थियो भन्ने कुरा देखियो र अविश्वासको प्रस्तावसम्म लगेको भन्ने कुराहरू बजारमा आइरहेको छ। यद्यपि जुन मन्त्रीमण्डल थियो त्यहाँभित्रै प्रचण्ड ग्रुपका अथवा माधव ग्रुपका मन्त्रीहरू जो हुनुहुन्थ्यो उहाँहरूसँग काम गर्दा चाहिँ कतिको असजिलो महसुस हुन्थ्यो, अथवा उहाँहरू यो सरकार फेल्युर गराउन लागेको जस्तो देखिन्थ्यो अथवा उहाँ इमान्दारसँग काम गरेको देखिन्थ्यो? अलिकति स्पष्ट जनताले बुझ्ने गरी बताइदिनुहोस् न, उहाँहरूको चरित्र पनि कस्तो रहेछ? उहाँहरू त्यहाँ गएर गुटको लागि काम गर्नु हुँदो रहेछ अथवा मन्त्री भएपछि जनताको लागि सरकारको एउटा जिम्मेवारी व्यक्तिको रूपमा काम गर्नु रहेछ? यहाँले के अनुभव महसुस गर्नुभयो त्यतिखेर? दुईटा पक्ष त्यहाँ देखिएको थियो। दुईटा पक्ष कस्तो, जो माननीय मन्त्री भएर त्यो क्याबिनेटको एउटा सदस्य भएर उहाँले काम गरिरहँदाखेरि यहाँले जुन जिज्ञासा राख्नुभयो त्यस्तो कुनै पनि अनुभूति त्यहाँ हुँदैन थियो।
त्यहाँ हामी एज एउटा त्यो क्याबिनेटको एउटा मेम्बरको हैसियतले हामी काम गर्थ्यौँ। हरेक आफ्नो आफ्नो मन्त्रालयको विभागीय मन्त्रीको हैसियतले आफ्नो जिम्मेवारी पुरा गर्थ्यौँ, आफ्नो एजेन्डाहरू लिएर जान्थ्यौँ, छलफल गर्थ्यौँ हामी अगाडि यसरी गर्थ्यौँ। सहज परिस्थिति, त्यसमा कुनै पनि त्यस्तो अप्ठ्यारो चिज सिर्जना थिएन। यद्यपि त्यहाँदेखि बाहिर जो हाम्रो पार्टी, अब हाम्रै पार्टीसँग जोडेर जुन जिज्ञासा राख्नु भएको छ, हाम्रो पार्टीका टप लिडरहरू भित्र मध्ये पनि केही नेताहरूले चाहिँ असहज परिस्थितिको निम्ति उहाँले विभिन्न खालका गतिविधि गरेको हामीले पायौँ। तर मन्त्रीले नै त्यस्तो खालको फरक खालको व्यवहार गरेको अवस्था थिएन। सबै सहज ढङ्गले आफ्नो आफ्नो विभागीय मन्त्रीको हैसियतले आफ्नो काम गर्थ्यौँ। त्यसरी सहज परिस्थिति थियो, त्यस्तो कुनै पनि अनुभूति चाहिँ भएन मलाई त। अब सरकारको धेरैजना मन्त्रीहरू, 7 जना मन्त्रीहरू राजीनामा दिइसकेको अवस्थामा अब के केपी ओली प्रधानमन्त्री जो हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, उहाँले अब फेरि थप मन्त्रीहरू थप गर्ने क्रममा हुनुहुन्छ? त्यसको केही तयारी सुरु भएको छ? यसमा कस्तो हुन्छ भने जस्तै संवैधानिक रूपले व्यवस्था गरेको जुन मन्त्री परिषदको सङ्ख्या 25 तोकेको छ। अब 7 जना मन्त्रीहरूले अब आफ्नो कारण देखाएर उहाँले राजीनामा दिएर बाहिर निस्किनु भएको छ। त्यो खाली जुन विभागीय मन्त्रालयहरू छ अथवा जुन मन्त्रालय खाली छ त्यसमा त अब पुरा गर्नुपर्ने त जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूको, उहाँले त्यो विषयमा उहाँले आफ्नो होमवर्कहरू गरिरहेको अवस्था त छ। अब खाली राखिरहने कुरा पनि रहँदैन, अब केही न केही काम त गर्नुपर्ने नै हुन्छ। र प्रत्येक मन्त्रालयमा एक एक मन्त्री भएपछि त आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेपछि जनताको आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति र हामीले विभिन्न कामहरू गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दा त्यो त्यतातर्फ त काम त गर्न परिहाल्छ। मन्त्रीजी, अर्को एउटा मैले एउटा यो हाइपोथेटिकल प्रश्न गर्न मन लाग्यो। मानौ भोलि चुनावमा जाने बेलामा काङ्ग्रेस, अहिले नेपाली काङ्ग्रेसले चाहिँ विरोधमा जाने कुरा गरिरहेको छ, नेकपाकै एउटा ठुलो खेमाले चाहिँ अब चुनाव हुनु हुँदैन, पुनर्स्थापना हुनुपर्छ, संसद पुनर्स्थापना हुनुपर्छ भनिरहेको अवस्थामा यदि मेजर पार्टीहरूले नै चुनावमा भाग नलिने खालको अवस्था आयो भने सरकार के गर्छ? यस्तो हुन्छ, कुनै पनि दल जसले म चुनावमा जान्न भन्ने खालको त्यस्तो खालको प्लानिङ गर्यो भने नजान सक्छ। त्यो दलको उसको आफ्नो क्षेत्राधिकारभित्र आफ्नो अधिकारको भित्रको कुरा हो, जान्न भन्दा नजान सक्छ। त्यस्तै अब यो पुनर्स्थापना हुन्छ या हुन्न भन्ने विषयमा अहिले हाम्रो बहसको विषय त्यो होइन र हामीले पुनर्स्थापना हुन्छ या हुँदैन भनेर अब हाम्रो हातमा होइन। त्यो सर्वोच्च अदालतमा त्यहाँ रिट निवेदन परिसकेको छ। अब त्यो संवैधानिक इजलासले त्यसलाई टुङ्गोमा पुर्याउँछ, तसर्थ त्यो विषयमा हामी कुरा नगरौँ। र कुनै पनि व्यक्ति म निर्वाचनमा भाग लिन मैले भोट खसाल्दिनँ भन्ने हो भने नखसाल्न पाउने पनि अधिकार छ। र कुनै पनि दल म निर्वाचनमा सहभागी बन्दिनँ, मेरो कुनै पनि उम्मेदवार उठाउँदिनँ भने त्यो पनि हुनसक्छ। सम्भावनाको कुरा त छ नि त। त्यो पछि के हुन्छ त्यो थाहा छैन। र कुन दलले के गर्छ भन्ने कुरा अब त्यो जुन निर्वाचनको जुन तिथिमिति त तोकिएकै छ। अब त्यो प्रक्रियामा अगाडि बढिरहँदाखेरि म जान्न, म निर्वाचनमा भाग लिन्न, म बहिष्कार गर्छु भन्यो भने बहिष्कार गर्न सक्ने सम्भावना पनि छ। त्यसमा होइन, त्यो सामान्य अवस्थामा त त्यो सकिन्छ। यहाँले राख्नु भएको विषय ठिकै हो, तर अलिकति मेजर पार्टीहरू नै अप्ठ्यारो पार्ने गरी त्यो अवस्था बन्यो भने के होला भन्ने मेरो एउटा हाइपोथेटिकल प्रश्न थियो। ठिक छ, त्यतातिर नजाउँ। मैले अर्को मन्त्रीज्यूलाई राख्न खोजेको विषय के हो भनेदेखि अब यो संवैधानिक परिषदमा नियुक्ति गर्ने कुरा जुन चलिरहेको छ, हाम्रो एकजना अख्तियारमा त नियुक्ति भइसकेको विषय आएको छ। त्यो अख्तियारसँग नियुक्ति गर्नुमा चाहिँ जुन यहाँको पार्टीभित्रकै नेताहरूले खालि चाहिँ विवाद झिकिरहनु भयो, अप्ठ्यारो पार्न कोसिस गरिरहनु भयो, त्यहाँ केही उहाँहरू डराउनु भएको, तर्सिनु भएका कुराहरू बजारमा आएका छन्। अब मन्त्रीको कुर्सीमा बसेर कति बोल्न मिल्छ, बोल्न मिल्नेसँग अलिकति जनतालाई बुझाइदिनुहोस् न मन्त्रीज्यू। उहाँहरू किन डराउनु भएको, किन तर्सिनु भएको हो त्यहाँ? मलाई अब डराउनु भएको, तर्सिनु भएको जस्तो लाग्दैन। किनभने कुनै पनि व्यक्तिले त्यस्तो कुनै पनि अप्ठ्यारो कामहरू गरेको छैन भने, कसैले पनि गैर कानुनी ढङ्गले कुनै पनि गतिविधि गरेको छैन भने, गैर संवैधानिक ढङ्गले कुनै पनि काम गरेको छैन भने, अर्थात् कसैले पनि कानुन उल्लङ्घन गरेको छैन भने डराइरहनु पर्ने जरुरी कुनै नेताहरू पनि पर्दैन, कुनै सर्वसाधारण जनताले पनि डराउनु पर्ने अवस्था रहँदैन। यदि कुनै पनि व्यक्तिहरूले त्यस्तो गैर संवैधानिक, गैर कानुनी रूपले कुनै गतिविधि गरेको रहेछ भने, त्यस्तो कामहरू गरेको रहेछ भने, अब मान्छेलाई डर त्रास त मान्छेले गल्ती गरेपछि कतै मैले गल्ती गरेँ अब त्यता म तानिन्छु कि भन्ने खालको डर त्रास हुन्छ होला। तर कसैले पनि त्यस्तो गलत काम गरेको छैन भने त्यो डराउनु जरुरी छैन। यदि कसैले त्यस्तो गल्ती काम गरेको छ भने
यदि कसुरदार ठहरियो भने कानुनी रूपले के कारबाही हुन्छ त्यो त भोग्नु तयार त सबै रहनुपर्छ, नेता पनि रहनुपर्छ, कार्यकर्ता पनि रहनुपर्छ, सर्वसाधारण जनता पनि। गैर कानुनी रूपले कुनै काम गतिविधि गरेको छ भने कानुनी कटघरामा त उभिन परिहाल्छ नि। डराउनु पर्ने कारण के त? यदि गल्ती गरेको छ डराउनु, गल्ती गरेको छैन भने किन डराउनु परेर? त्यो त एकदम क्लियर छ नि कुरा। मन्त्रीज्यू, अब यहाँको पार्टीको बारेमा छोटकरीमा कुरा गरौँ। अब नेकपा अनि सूर्य चिन्ह कसको हुने, के हुने बारेमा विवादहरू, अनि पार्टी कार्यालय मेरो हो भनेर आक्रमण गर्ने, तालाबन्दी लगाएका कुराहरू समाचारमा आइरहेका छन्। अब नेकपाको बहुमत सदस्यहरू चाहिँ प्रचण्ड माधवतिर भएको, यता कम भएका जस्ता कुराहरू जुन अहिले तथ्यमा बाहिर आइरहेका छन्। यतिखेर नेकपाको आधिकारिक अध्यक्षको र नेकपाको आधिकारिकता बारेमा चाहिँ के हो मन्त्रीज्यू, अलिकति बताइदिनुहोस्। तपाईँ त्यही पार्टीको तर्फबाट मन्त्री भएको एउटा जिम्मेवार मन्त्रीको नाताले अहिलेको नेकपाको अवस्था के हो? यो प्रश्नको जवाब मैले दिने होइन, निर्वाचन आयोगले अब 1-2 दिन पछाडि को आधिकारिक नेकपा हो भन्ने कुरो निर्वाचन आयोगले मतलब उसले निष्कर्ष निकालेर सुनाउँछ। त्यसैले म एउटा एज एउटा कानुन मन्त्रीको हैसियतले भन्ने ठाउँ होइन, त्यसको जवाफ मैले दिने होइन। निर्वाचन आयोगले को आधिकारिक हो, चुनाव चिन्ह कसले पाउँछ, को सूर्य चिन्ह कसको भन्ने कुरो निर्वाचन आयोगले भन्ने भएको कारणले गर्दा यसको जवाफ मबाट चाहिँ आउन सक्दैन। ठिकै छ। अब यो केन्द्रीय कमिटीमा यहाँले नयाँ थुप्रैजना चाहिँ नियुक्ति गर्नु भएको छ। त्यसलाई 40% मान्नको लागि, पार्टी विभाजन गर्नको लागि त्यो नयाँ केन्द्रीय समितिमा आउनुभएका सदस्यहरूलाई काउन्ट गरिन्छ गरिँदैन, त्यसको बारेमा एकजना कानुनको विद्यार्थी भएको नाताले के भन्न चाहनुहुन्छ? यसमा के हुन्छ भने हाम्रो विधान थियो, हाम्रो विधान छ, नेकपाको विधान छ। त्यो नेकपाको विधानबाटै हामीले अहिले जुन नयाँ सङ्ख्यामा हामीले केन्द्रीय कमिटीको सदस्यको हैसियतले काम गर्नको लागि मनोनित गरिएको अवस्था छ। त्यो कानुन वैधानिक रूपले विधानमा व्यवस्था भए बमोजिम हामीले त्यो मनोनित गरेको अवस्था हो। उहाँहरूलाई अब यो हाम्रो अब अधिवेशन हुन्छ र अधिवेशन गर्नको निम्ति यो दर्शक महानुभावहरू, हाम्रो मन्त्रीज्यू को यहाँ के समस्या आएको छ, भिडियोमा आवाजमा नै समस्या आएको छ, हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शक महानुभाव, हामी लाइभ गर्दा गर्दै उहाँको लाइन डिस्कनेक्ट भएको छ। त्यसको लागि हामी क्षमा चाहन्छौँ। अहिले हामी कुरा गरेका थियौँ कानुन मन्त्री, म फेरि उहाँ जोडिनुहुन्छ कि भनेर म प्रयास गरिरहेको छु, हेरिरहेको छु। दर्शक महानुभावहरू, हामीसँग माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमाङफे हुनुहुन्थ्यो। उहाँको डिस्कनेक्ट भएको कारणले हामी कार्यक्रमलाई यहीँ टुङ्ग्याउन गइरहेका छौँ। यहाँहरूको अमूल्य समयको लागि dcnepal.com र म अर्जुन दालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी थप अन्य विषयमा अरू विशेष अतिथिहरू लिएर अर्कोचोटि उपस्थित हुनेछौँ। अहिले भने बिदा माग्न चाहन्छु। नमस्कार।